ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल चैत्र 12 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 12 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 मार्च 26 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष, चिल्लागा नवमी तिथि राति 8:43 सम्म रहनेछ। त्यसपछि दशमी तिथि रहनेछ। पूर्वषाढा नक्षत्र दिउँसो 3:39 सम्म, त्यसपछि उत्तरषाढा नक्षत्र रहनेछ। परिगयोग राति 11:49 सम्म, त्यसपछि शिवयोग रहनेछ। तैतिलकरण बिहान 9:52 सम्म, त्यसपछि गरकरण राति 8:43 सम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा राति 9:15 सम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मातङ्ग योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो वार्षुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि राति 9:15 सम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:04 हुनेछ। सूर्यास्त साँझ 6:17 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:06 देखि पूर्वाह्न 10:38 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:42 देखि दिउँसो 3:14 सम्म रहनेछ। गुलिक काल बिहान 6:02 देखि बिहान 7:34 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरू थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:34 देखि बिहान 9:06 सम्म रहनेछ। चर बार बेला मध्याह्न 12:10 देखि दिउँसो 1:42 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3:14 देखि दिउँसो 4:46 सम्म रहनेछ। लाभ बार बेला पुनः साँझ 6:18 देखि साँझ 7:46 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज कार्य व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक नै देखिन्छ र सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि विशेष आफ्ना अमूल्य योजनाहरूलाई चाहिँ गोप्य राखेर बढ्नु राम्रो हुनेछ। तपाईँको व्यावसायिक विकासका लागि पारिवारिक साथ सहयोग सपोर्ट भने मिल्न सक्ने समय हो। परिवार बीच आज केही भावनात्मक कुराहरू सेयर गर्दै मार्गदर्शन प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। आज व्यावसायिक आय आम्दानी राम्रो बनाउनका लागि तपाईँ मेहनतका साथ बढ्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि तपाईँले विशेष योजनाका साथ बढ्नुपर्ने समय रहेको छ। आज कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय हो भने नयाँ वस्तुहरूमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा चाहिँ थोरै सोच विचार गरेर
बन्ने कोसिस गर्दा तपाईंका लागि राम्रो बन्नेछ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज केही अवसरहरूको खोजी गर्दै बढ्न सकिने समय रहेको छ। आँटेका कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा भएका अब्जसहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने, आफ्नो गल्तीलाई पनि सुधार गर्दै बढ्न सकिने समय रहेको छ। बुद्धिको विकास हुन सक्ने समय हो। केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी रहन सक्छ। आज कुरा काट्नेहरूको पछि भने नलाग्नुहोला। समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा तपाईंका लागि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। मनको थोरै निराशापनलाई तपाईले त्यागेर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि रहेको छ। आज नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको हुँदाखेरि आज घरायसी काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यवहारिक कुराहरूलाई मिलाएर बढ्ने हुँदाखेरि आज गृहिणी वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। आज तपाईको प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि दिन मध्यम छ भने स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ टरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। केही नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय हो। अवसरको खोजीमा केही दौडधुप भने बढ्न सक्ने समय रहेको छ। आज आफ्ना काम कार्यहरूलाई पूरा गर्नका लागि सहयोगी सहकर्मीहरूबाट पूर्ण अपेक्षा भने नगर्नुहोला। साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि जथाभावी अरूको लहैलहीमा लागेर लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, तर गर्दै आएको व्यावसायिक पक्षबाट तपाईले आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय भने रहेको छ। आर्थिक केही खर्चिनुपर्ने अवस्था सृजना हुन सक्छन्। आज किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने समय पनि रहेको छ भने भौतिक वस्तुहरूमा मन जान सक्ने समय रहेको छ। भौतिक सुखप्रति आज तपाईँ घुलमिल भएर बढ्न सकिने समय पनि हो भने ठुलो कारोबारहरू छन् भने त्यो कारोबार गर्दै गर्दा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। व्यावसायिक दृष्टिले तपाईँका लागि केही आय इन्कम गर्दै बढ्न सकिने समय हो भने काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू पनि रहन सक्छन्, किनभने चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज चुनौतीसँग सामना गर्दै बढ्नुपर्ने समय हो भने तपाईको कमी कमजोरीहरूलाई तपाईले पहिचान गर्दै सुधार गर्दै बढ्ने कोसिस चाहिँ तपाईले गर्नुहोस्, किनभने तपाईको कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन्। यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। खोजी अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू नहुन सक्छन्। तनाव कम हुन सक्ने दिन, केही फुर्सदिलो पनि बन्न सक्छ। आज पारिवारिक सम्बन्धको कुरामा पारिवारिक जीवनमा सहयोगीपनका साथ बढ्नु तपाईंका लागि राम्रो बन्नेछ। प्रेम सम्बन्धमा पनि सुधार ल्याउने कोसिस पनि गर्नुहोला। अध्ययनमा पर्याप्त समय दिन नसकेला स्वास्थ्य पक्षमा केही आकस्मिक समस्याहरू निम्तिन सक्छन् कि आफू सजग भएर बढ्नुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि कार्य व्यावसायिक पक्षमा हुनेहरूका लागि दिन सकारात्मक नै देखिन्छ। आज आफ्नो काम कार्यदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने समय रहेको छ। तपाईको आफन्त बन्धु बान्धव जनसँगको सम्बन्धलाई आज राम्रो बनाउँदै अगाडि बढ्न सक्ने, साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज
व्यावसायिक वातावरण सकारात्मक बन्न सक्ने समय हो। तपाईँको दैनिकीय आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ भने आज खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ। केही मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु तपाईँका लागि अझ लाभदायी बन्नेछ। आज गरेको लगानीबाट दिगो फाइदा हुँदै बढ्न सक्ने समय हो भने आज आफन्त परिवारजनसँग केही जमघट हुन सक्ने, केही रमाइलो हुन सक्ने, भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक हो। आज आशा गरे जे केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज केही आराम महसुस गर्न सक्ने समय हो, किनभने नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। घरायसी अपुरा अधुरा कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही उपलब्धि हासिल गर्न सक्ने समय हो भने आज कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको कार्य व्यवसायिक क्षेत्र सकारात्मक देखिन्छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग कुनै पनि मनोरञ्जनको क्षेत्रमा केही समय सहभागी हुन सक्ने अवसर पनि जुट्न सक्ने समय हो। आज बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सकिने समय पनि देखिन्छ। आज प्रेम सम्बन्धको कुरामा प्रेमीको भावना बुझ्न सक्ने समय हो। बिग्रिएको सम्बन्धलाई समेत सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च कतै भइदिन सक्छ कि त्यो कुरामा आफू थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। घुमफिरको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक छ। कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफैमा जोश जागर पराक्रम बढ्न सक्ने समय रहेको छ। आफ्ना शत्रु पक्षलाई पराजित गर्दै आफू अग्रसर रहन सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै सफलता हासिल गर्न सक्ने समय हो। रोजगारीको क्षेत्रमा हुनेहरूका लागि, श्रमिक वर्गहरूका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज व्यवसायी वर्गहरू का लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। आय इन्कमका स्रोतहरू फेला पर्न सक्ने समय हो भने व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण सहज महसुस गर्न सक्ने समय हो। केही ठुला व्यक्तिहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने, आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख भएर बढ्न सक्ने समय रहेको छ। आज तपाईले थोरै गलत सङ्गतहरूबाट चाहिँ बचेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज कर्मचारी दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अपुरा योजनाहरूलाई पुरा गर्न सकिने समय रहेको छ। नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। मेहनत गर्दा उपलब्धिको स्रोतहरू फेला पर्दै बढ्न सक्ने समय रहेको छ भने आज ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। आज दिन केही फुर्सदिलो बन्न सक्छ। नेपालको परिवेशमा बिदाको समय हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। यसले गर्दाखेरि आज केही आराम महसुस गर्न सक्ने र घर व्यवहारिक कुराहरूमा सहयोगीपनका साथ अगाडि बढ्न सकिने समय पनि देखिन्छ। पारिवारिक जीवनमा सहयोगीपनले गर्दाखेरि सम्बन्धहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि समय दिएर बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज प्रतिफल सकारात्मक मिल्ने नै देखिन्छ। अध्ययनप्रति केही लगाव बढ्न सक्ने समय हो। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँ
काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्ना योजनाहरूलाई पूरा गर्नतिर लाग्न सक्ने समय हो। दैनिकी जीवनचर्या सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि सफलता मिल्दै जान सक्ने समय रहेको छ। व्यावसायिक प्रतिफल मिल्न सक्ने समय हो भने आज धेरै कर्ममा विश्वास गरेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। पहिले गरेको लगानीको क्षेत्रबाट क्रमशः मुनाफा मिल्दै जान सक्ने समय हो। नयाँ लगानीका लागि तपाईँले धैर्यताका साथ सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज लगनशीलताले तपाईँका केही अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। अवसरको सही पहिचान गरेर अगाडि बढ्नु राम्रो हुनेछ। समयको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज मेहनत गरेको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको मेहनत कतै खेर नजान सक्ने समय रहेको छ। विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँका सहकर्मी सहयोगीहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि मनोबल बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा धेरै बलको प्रयोगभन्दा पनि तपाईँले बुद्धिको प्रयोगबाट सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफू चलाखीपनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रतिस्पर्धीहरू केही जाइ लाग्न सक्छन्, तिनीहरूको व्यवस्था गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। सरसफाइतिर मन जान सक्छ, कुनै मनोरञ्जनको क्षेत्रतिर मन जान सक्छ वा घरायसी काम कार्यको क्षेत्रमा आज अपुरा कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा आज एकअर्कामा नजिकपन बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्न सक्ने, सुधार आउन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका लागि समय खर्चिएर बढ्दा सम्बन्ध पक्ष सकारात्मक बन्न सक्ने समय छ। मानसिक शान्तिका लागि परिवार सन्तानसँग समय बिताएर अगाडि बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम रहन सक्ने समय हो। कुनै पनि कुरामा चिन्ता लिनुहुन्छ भने दिन खल्लो बन्न सक्छ। सकारात्मक सोचका साथ बढ्नु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा मेहनत गरेको क्षेत्रबाट प्रतिफलका लागि थोरै धैर्यताका साथ बढ्नुपर्ने समय छ। कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षमा हतारमा कार्यहरू भने नगर्नुहोला। हतारमा निर्णयहरू भने नगर्नुहोला, गलत बन्दिन सक्छ, किनभने केही गलत सङ्गतहरू पनि बढ्न सक्ने समय रहेको छ। आफू सजग रहेर बढ्नुपर्ने समय छ। आज आफ्नो प्रयासले नै दैनिकी जीवनचर्यालाई सकारात्मक बनाउन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा बढ्नुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा बढ्नुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने समय हो। सामाजिक कार्यको क्षेत्रमा गरेको सहयोगबाट केही मन आनन्द बन्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ लगनशीलताका साथ बढ्नुपर्ने समय हो भने आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट पनि थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलबाट घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय रहेको छ। बहुमूल्य वस्तु केही समयका लागि कति गुम्न सक्ने समय हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने कुनै पुराना कुराले मनलाई थोरै खिन्न बनाउन सक्छ, भावुक बनाउन सक्छ। सकारात्मक सोचका साथ बढ्नु राम्रो हुनेछ। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। व्यावसायिक पक्षमा यो कुरामा चाहिँ तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। सानो गल्तीले पनि नराम्रो परिणाम दिन सक्छ। आफू सचेत रहेर सकारात्मक सोचका साथ बढ्नुहोस्। आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा तपाईँका लागि दिन सहज बन्न सक्ने समय पनि हो। काम कार्य व्यावसायिक पक्षमा ठुलो उपलब्धिका लागि ठुलो योजनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। केही नयाँ मार्गमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिन सहज रूपमा व्यतीत गर्न सक्ने समय पनि रहेको छ। व्यावहारिक कुराहरूमा साथ सहयोगका साथ बढ्न सक्ने, घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धमा नजिकपन बढाएर समस्याहरूलाई सुधार गर्दै बढ्नु राम्रो हो। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने समय हो। स्वास्थ्यप्रति थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने दिन महत्त्वपूर्ण बन्नेछ। कुनै पनि कार्यक्षेत्रमा तपाईँले सकारात्मक निर्णय लिएर अगाडि बढ्न सक्ने समय हो। आफैमा हौसला बढ्न सक्ने, आफैमा आत्मविश्वास बढ्न सक्ने, सदाचरणप्रति मन जान सक्ने समय पनि रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। नयाँ तथा पुराना साथीभाइहरूसँगको भेटघाटले वा वार्तालापले मन खुसी रहन सक्ने समय रहेको छ। आज कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि हो भने आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने समय रहेको छ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। लगानी गर्ने अवसर प्राप्त गर्दाखेरि अवसरप्रति तपाईँ विशेष जागरुक बनेर बन्ने कोसिस गर्नुहोला। आज आय स्रोत फेला पर्न सक्ने समय रहेको छ भने केही महत्त्वपूर्ण यात्राहरू बन्न सक्छन्। आज यात्राले महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने, भेटघाटको अवसरहरू जुटाउन सक्ने, केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको मेहनतले नै तपाईँको दैनिकी जीवनचर्यामा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय हो। अपुरा योजनाहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय छ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिन सकारात्मक छ। नेपालको परिवेशमा शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने बन्द रहन सक्छन्। दिन केही फुर्सदिलो र केही आरामदायी बन्न सक्छ। आज थकान मेट्न सक्ने दिन पनि बन्न सक्छ। पारिवारिक सम्बन्धमा आज साना तथा ठुला सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सकिने समय रहेको छ। व्यवहारिक कुराहरूमा पनि सहयोगीपनका साथ बढ्न सक्ने समय हो। इष्टमित्रमा पनि नजिकपन बढ्नेछ। प्रेमीको साथ सहयोगले पनि दिन रमाइलो बन्न सक्छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। आज बौद्धिक कार्यहरूमा पनि लाग्न सकिन्छ। स्वास्थ्य पक्ष आज सकारात्मक बन्न सक्ने दिन छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज व्यावसायिक कारोबारका कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय हो भने आर्थिक अनावश्यक केही खर्च भइदिन सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। किनभने आज किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि सामान्य खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। आय इन्कम पक्षलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। थोरै आफूभित्र रहेको अहम्पनलाई तपाईँले त्यागेर कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्ने कोसिस गर्नुहोला। आज बोली र व्यवहारमा तपाईँले विशेष प्रभाव ल्याउनु पर्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज साथीभाइ शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सकिने समय रहेको छ। कुनै पनि सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा गरेको सहयोगबाट मन खुसी बन्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा धेरै बलको प्रयोगभन्दा पनि तपाईँको बुद्धिको प्रयोगले गर्दाखेरि सफलता हासिल गर्न सकिने समय रहेको छ। अरूलाई आफ्नो प्रभावद्वारा प्रभावित पार्न सकिने समय पनि रहेको छ। तपाईँबाट काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू चाहिँ बन्न सक्छन् कि कतै विवादित कार्यहरूमा फस्न सकिन्छ कि यी कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई सहज बनाउनका लागि सहज वातावरण बनाएर अगाडि बढ्नुहोस् र काम कार्यको योजनालाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। कामको मूल्याङ्कन गरेर मात्र समय खर्चेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय छ। दिन आज केही फुर्सदिलो केही आरामदायी बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा आज केही
सफलता मिल्न सक्ने समय हो भने आज पारिवारिक बीच सामान्य उथलपुथलको स्थिति देखा परे तापनि पारिवारिक व्यवहारिक कुराहरूलाई मद्दत गर्दै सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा भावनात्मक कुराले गर्दाखेरि नजिकपन बढ्न सक्ने समय हो। शैक्षिक क्षेत्र मध्यम रहन सक्ने समय छ भने आज केही यात्राहरू पनि हुन सक्छन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। आफ्ना योजना अनुसारका कतिपय कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि कृषिजन्य कार्यको क्षेत्रबाट घरेलु काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। साथीभाइसँग केही जमघट केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्ने समय हो। आज साथीभाइसँग भएका विवादित कार्यहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यमा सफलता मिल्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक फाइदा लिन सक्ने समय रहेको छ। धन आर्जन गर्न सक्ने समय हो भने तपाईँका कुनै पनि अपुरा रोकिएका सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक नै बन्नेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आज तपाईँको कुनै पनि रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ, तर आफूले पनि थोरै प्रयास चाहिँ गर्नुपर्नेछ। आज आफन्त परिवारजन बीच केही रमाइलो हुन सक्ने, भेटघाटको अवसर जुट्न सक्ने, पारिवारिक सम्बन्धको कुरामा आज तपाईँ सहयोगी भएर साथ दिएर बढ्न सक्ने समय हो। किनभने शनिबारको दिन छ। नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। थकान मेट्न सक्ने आरामदायी दिन बन्न सक्छ। त्यसैले घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने दिन पनि बन्न सक्छ। घरायसी सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्ने समय रहेको छ भने कुनै रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि हो। वैदेशिक काम कार्यको क्षेत्र पनि आज सकारात्मक नै देखिन्छ। अरूले साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोला। आज तपाईँको व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने, प्रेमीसितको सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज अध्ययन प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने समय हो। आज अध्ययनको लगाव बढ्न सक्ने समय रहेको छ। आज कुनै रचनात्मक कार्यहरूमा कतै सहभागी हुने अवसर पनि जुट्न सक्छ। आज छोटो दूरीको केही लाभदायक यात्राहरू वा मनोरञ्जनात्मक यात्राहरू पनि बन्न सक्छन्। तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका कुनै पनि घरायसी अपुरा कामहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। मार्केटिङ सम्बन्धी कार्यहरूलाई पनि तपाईँले पूरा गर्न सक्ने समय रहेको छ, तर पूर्ण रूपमा भाग्यले साथ नदिन सक्ने समय हो। त्यसैले गर्दा मेहनत केही बढ्न सक्छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष काम कार्यहरूलाई कार्यान्वयन गर्नका लागि तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज पहिले गरेको क्षेत्रबाट केही नाफा प्राप्त गर्न सक्ने समय रहेको छ भने व्यावसायिक पक्षमा समय खर्चिएर बढ्दाखेरि आय इन्कमलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आय इन्कम पक्ष तपाईँका लागि सकारात्मक बन्नेछ, तर अनावश्यक खर्चहरू भइदिन सक्छन्। किनभने चन्द्रगोचरले आर्थिक नाश भन्ने फल प्रदान गरेको छ। आर्थिक हानि नोक्सानी भइदिन सक्छ, अनावश्यक लगानी भइदिन सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले विशेष सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। अरूको छिट्टो विश्वास नगर्नुहोस्। गलत सङ्गतहरूले तपाईँलाई धोका हुन सक्छ। गलत सङ्गतबाट बचेर आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा तपाईँका लागि तपाईका नकारात्मक असरहरूबाट बचेर अगाडि बढ्न सकिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा पूर्ण ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। लगनशीलता पनि बढाउने कोसिस गर्नुहोला। किनभने आज
आफैमा केही अस्थिरतापन बढ्न सक्ने, जोस जाँगरमा कमी महसुस गर्न सकिने समय पनि रहेको छ। आकस्मिक केही खर्च बढिदिन सक्छ। आज भौतिक कुराहरूमा केही किनमेल जस्ता कुराहरूमा पनि मन जान सक्ने समय हो। यो कुराले पनि खर्च बढाउन सक्छ। ती कुराहरूमा थोरै सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। विशेष तपाईँका योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्यतामा राखेर बढ्नुपर्ने समय रहेको छ। आशा देखाउनेहरूसँग हात मिलाउनु अगाडि तपाईँले सोच विचार गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज विवादित कार्यहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोस्। शनिबारको दिन हो। नेपालको परिवेशमा आज अफिसियल काम कार्य नहुँदा दिन फुर्सदिलो आरामदायी बन्न सक्छ। आज पारिवारिक सम्बन्धको कुरामा केही समस्याहरू रहन सक्छन्। सहयोगीपनका साथ बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि, एकअर्कालाई बुझ्नका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोस्। अध्ययन पक्ष मध्यम रहनेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको परिस्थिति केही सहज बनिदिन सक्ने, काम कार्य व्यावसायिक वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रबाट केही लाभ लिन सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि, व्यावसायिक लगानीकर्ताहरूका लागि पनि दिन राम्रो बन्नेछ। गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने समय हो। तपाईँको ऋण लेनदेनको कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सकिने समय हो। आज धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा केही राम्रो सहयोग गर्दै अगाडि बढ्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनेहरूका लागि, घरेलु काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्न सक्ने, केही फाइदा लिन सक्ने समय पनि रहेको छ। आर्थिक आय इन्कमका लागि कसरी राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सकिने दिन पनि रहेको छ। आज तपाईका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, कुनै रमाइलो क्षेत्रहरूमा सहभागी भएर केही समय बिताउन सक्ने समय पनि रहेको छ भने अपुरा रोकिएका कामकारहरूलाई पुरा गर्नका लागि पर्न सक्ने समय पनि रहेको छ। आय आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। आज सहकर्मीहरूबाट पनि साथ सहयोगले गर्दाखेरि थप हौसला बढ्न सक्ने समय रहेको छ। आज तपाईँको कारोबारका क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि देखिन्छ। आज तपाईँभित्र रहेको सद आचरण, सद व्यवहारले तपाईँलाई सकारात्मक गतिमा बाटोमा अगाडि बढाउन सक्ने समय रहेको छ भने दिन राम्रो हो। शनिबारको दिन छ। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि दिन फुर्सदिलो आरामदायी बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सक्ने, पारिवारिक सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने, एकअर्कामा भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ। आज मानसिक शान्तिका लागि परिवार सन्तानसँग सहयोगी निकटपन बढाउनु तपाईँका लागि राम्रो बन्नेछ भने आज प्रेम सम्बन्ध पनि सकारात्मक बन्न सक्ने हो। एकअर्कामा आत्मीयता पनि बढ्नेछ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको छोटो समयमा अपुरा र पुरुषार्थी कामहरू तपाईँबाट बन्न सक्ने समय रहेको छ। आज सामुदायिक सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो। धार्मिक कार्यतिर पनि मन जान सक्ने, आध्यात्मिक चिन्तन बढ्न सक्ने समय रहेको छ भने विशेष कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू तपाईँबाट हुन सक्छन्। आज कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। खोजी मूल काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो भने पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। तपाईँका कारोबारहरू बढ्न सक्छन्। आज तपाईँका रोकिएको धनमालहरूलाई तपाईँले उठाउन सक्ने, हात पार्न सक्ने समय पनि रहेको छ। दैनिकीय आय इन्कम बढाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय हो। कुनै राम्रो बहुमूल्य वस्तुको क्षेत्रमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि तपाईँका लागि दिन सकारात्मक बन्नेछ।
कार्यक्षेत्रमा व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू गरेर तपाईँ अगाडि बढ्न सक्ने समय हो। व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। काम कार्य व्यावसायिक वातावरणलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। तपाईको अफिसियल काम कार्यहरूको तनावमा कमी आउन सक्ने र दिनलाई आराम रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। आज आफूलाई थकान मेट्न सक्ने दिन पनि बन्न सक्छ र पारिवारिक जीवनमा सहयोगी साथ बढ्न सक्ने समय हो। पारिवारिक सम्बन्धलाई अझ सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। साना तथा ठुला सदस्यहरूसँग घुलमिल भएर बढ्दा आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज राजनीतिक क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक नै देखिन्छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले समय दिएर बढ्नुहोस्। आज खुसी प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक नै छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि र पनि तपाईँले शुभ अशुभ समयको ख्याल गरेर राशिफल अनुसार दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि तपाईलाई सहयोग पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।